नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सरकारले बन्चरी डाँडा ल्यान्डफिल्ड साइटमा देखिएका समस्या समाधान गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने, आयल निगमको कार्यकारी निर्देशकमा उमेश प्रसाद थानी नियुक्त, मल खरिद गर्न जिम्मेवारी कृषि सामग्री कम्पनीलाई दिइयो। युट्युबलाई सरकारले नियन्त्रण गर्न नखोजेको, बरु थप व्यवस्थित गर्न खोजिएको सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीको दाबी। नयाँ नियम कार्यान्वयनमा आएपछि अभिव्यक्ति स्वतन्त्रता पनि व्यवस्थित हुने उल्लेख। साउदीका विदेश मन्त्री राजकुमार फैसल बिन फरहान अल साउद नेपाल भ्रमणमा आउने, यही फागुन 30 देखि चैत 1 गतेसम्म जनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर गर्न साउदी परराष्ट्र मन्त्री नेपाल आउने तय। आगामी आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगमाथि छलफल अघि बढ्ने, महाभियोगमाथि बैठकमा सभामुख सापकोटाले छलफल हुने दिन र समय तोक्ने। एमसीसीका शर्तहरू अन्य वैदेशिक सहायताको शर्तभन्दा पारदर्शी र खुकुलो भएको सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीको दाबी। एमसीसी सम्झौता समयमै सम्पन्न गरेर सरकार देश विकास र गरिबी निवारणप्रति गम्भीर छ भन्ने कुराको प्रमाण दिनुपर्ने तर्क। आगामी स्थानीय तहको निर्वाचनमा आचार संहिता पालना गर्न आफूहरू प्रतिबद्ध रहेको निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूको भनाई। दल दर्ता गर्दा कायम भएका चिन्हहरू नै पाउनुपर्ने राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 दलहरूको अडान। आयोगद्वारा निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सिलिङ प्रस्ताव। महानगरका मेयरले 7.5 लाख, उपमहानगरका मेयरले 5.5, नगरपालिकाका मेयर र गाउँपालिका प्रमुखले 3.5 लाख मात्र खर्च गर्न पाउने। चुनावी खर्चको सन्दर्भमा केही दलहरूले जनाए असन्तुष्टि। देशलाई कता लैजाने भन्ने निर्णायक भूमिकामा माओवादी रहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। देश र राष्ट्रिय राजनीति माओवादीकै एजेन्डामा चलिरहेको दाबी। एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। निर्माण व्यवसायहरूको क्षमता अभिवृद्धि तथा निर्माण सामग्रीहरूको आधुनिकीकरण र यान्त्रिकरण गर्नुपर्नेमा जोड। एमसीसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउने भ्रमबाट मुक्त हुन गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। एमसीसी संसदबाट पास हुँदैमा बिजुलीको तारमा अमेरिकाबाट सेना नआउने दाबी। बिजुलीको तारमा सेना नभएर बिजुली नै आउने टिप्पणी। विकास निर्माणको काममा ढिलासुस्ती हुनुमा सरकारी संयन्त्रको पनि कमजोरी रहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको दाबी। कानूनमा भएका विभिन्न छिद्रहरूका कारण सरकारी संयन्त्रले प्रभावकारी काम गर्न नसकेको उल्लेख। प्रचण्ड र माधव नेपाललाई दशा लागेकाले 2/3 सरकार ढालेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई राष्ट्रिय दलको मान्यता दिएकोमा एमालेको आपत्ति। बागमती सरकारले काभ्रेको रोशीमा रहेको पिनथलीबाट महाभारत गाउँपालिका हुँदै हिटौडा जोड्ने सडकको लागि 50 करोड बजेट छुट्याउने। सडक राम्रो भए डाँडा पारीका क्षेत्रका मात्र नभई दोलखा, रामेछाप, सिन्धुपाल्चोकको नागरिक समेत लाभान्वित हुने। एनआरएनएका प्रमुख संरक्षक शेष घलेद्वारा संघको केन्द्रीय समितिको निर्वाचन गराउन निर्वाचन समिति पुनर्गठन। यो विधान विपरीत भएको भन्दै आफूले विधान अनुरूप हुने मनोनयनमा मात्रै सहभागिता जनाउने अध्यक्षका प्रत्याशी कुल आचार्यको दाबी। भिजिट भिजाको नाममा रोजगारीमा पठाउने क्रम बढेको भन्दै गृह मन्त्रालयले भिजिट भिजामा जान गरेको कडाईलाई केही खुकुलो बनायो। चौतर्फी विरोधपछि तत्कालको लागि 10 लाखको ठाउँमा 5 लाख मात्र आय देखाए पुग्ने। नेपालमा आज 7,900 बढीमा गरिएको कोरोना परीक्षणमा थप 77 जनामा कोरोना पुष्टि। आजै 189 जना निको हुँदा थप 1 जनाले ज्यान गुमाए। आज 1,26,196 जनाले लगाए कोभिड खोप। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ। शाहका म्यानेजर भनिएका जोशीलाई तनहुबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुको भनाई। सरकारले 2079 सालमा शनिबार बाहेक 43 दिन थप सार्वजनिक बिदा दिने। वर्ष 2079 मा 52 दिन शनिबार र 43 दिन अन्य बिदा गरी 95 दिन सार्वजनिक बिदा दिने। दशैं बिदा 6 दिन र तिहार बिदा 5 दिन दिने निर्णय। सरकारले ज्योतिष र कर्मकाण्ड सिक्न चाहनेहरूलाई प्रशिक्षण दिने। पर्याप्त ज्ञान नहुँदा यो क्षेत्रमा विकृति पैदा भएको भन्दै पञ्चाङ्ग निर्णायक विकास समितिले प्रशिक्षण दिने। तालिममा सबै जाति लिङ्गका मान्छेले सहभागिता जनाउन पाउने। चिकित्सा शिक्षा आयोगले स्नातक तहको एकीकृत प्रवेश परीक्षा आगामी चैत 18 गतेदेखि गर्ने। बिहान 11 बजेदेखि एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ लगायतको परीक्षा हुने। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा आगलागी। आगलागीमा परेर 67 वर्षीय चुलीमाया लिम्बुको मृत्यु। 16 वर्षीय रुबिना लिम्बु घाइते। आगलागीबाट 70 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान। सोलुखुम्बुको लुक्ला विमानस्थल नजिकै जंगलमा लागेको डढेलो हेलिकप्टरबाट निभाउन 4 दिनमा 19 लाख भन्दा धेरै रकम खर्च। गएको आइतबार दिउँसोदेखि लागेको डढेलो बुधबार दिउँसो मात्रै नियन्त्रण।
समयमै क्षतिपूर्ति नपाएको भन्दै धानमा बाला नलागेर पीडित बन्न पुगेका किसानहरू पुनः आन्दोलित। तत्काल क्षतिपूर्तिको व्यवस्था नभए कृषि ज्ञान केन्द्र र कृषि बिउ बिजन कार्यालयहरूमा ताला लगाउने चेतावनी। बसोबासको लाल पूर्जा पाउनुपर्ने माग राखेर सुकुम्बासीहरू आन्दोलित। एउटा सरकारले लाल पूर्जा दिन फर्म भर्ने, अर्को सरकार उठीबासको सूचना टाँच्दै हिँडेकोले सरकारको द्वैध चरित्रको विरुद्धमा प्रदर्शन। अधिकार प्राप्तिको निम्ति प्रदर्शन गर्दा प्रशासनले छेक्ने गरेको आरोप। रुकुम पूर्वको एक जंगलमा 1 दर्जन बढी सकेट बम फेला। शंकास्पद वस्तु सेनाको टोलीद्वारा निष्क्रिय। सो क्षेत्रमा माओवादीको प्रभाव पर्ने भएकाले ती वस्तु द्वन्द्वकालमा लुकाएर राखिएको बम नै रहेको प्रहरीको भनाई। कोका कोलाको आधिकारिक विक्रेता बोटलर्स नेपाल विरुद्ध पुँजीगत लाभ कर छलेको मुद्दा दायर। राजस्व अनुसन्धान विभागद्वारा 7 अर्ब 43 करोड 63 लाख 822 रुपैयाँ बराबरको कर तथा बिगो माग दाबी। तनहुको भानु नगरपालिका 9-22 जागरका स्थानीयद्वारा पुनः सडक अवरुद्ध। सोही ठाउँका 17 वर्षीय सनी श्रेष्ठको मर्स्याङ्दी नदीमा मंगलबार डुबेर मृत्यु भएको घटनामा पीडितको जाहेरी नलिएपछि स्थानीय आक्रोशित। लामो समयदेखि सञ्चालन हुन नसकेको बागलुङको बलेवा विमानस्थलको धावन मार्गलाई स्तरोन्नति गरी पुनः सञ्चालनमा ल्याउन नगरपालिकाले योजना बनाएर काम अघि बढायो। पटक पटक प्रभावित हुँदै आएको विमानस्थलको धावन मार्ग कालोपत्रेको काम बल्ल सम्पन्न। कालोपत्रे भएको 3 वर्ष नपुग्दै शहीद मार्ग अन्तर्गतको दाङको घोराहीदेखि रोल्पाको होलेरीसम्मको सडक बिग्रिएर अस्तव्यस्त। ओभरलोड भार बोकेका टिप्परकै कारण सडक छिया भएको स्थानीयहरूको गुनासो। शनिबारका लागि तय भएको भन्सार एजेन्टको परीक्षा अनिश्चितकालका लागि स्थगित। उच्च अदालत पाटनले दिएको अल्पकालीन अन्तरिम आदेश अनुसार भन्दै भन्सार विभागद्वारा परीक्षा स्थगन भएको सूचना प्रकाशित। हेटौडा उपमहानगरलाई सडकमा ढाट राखेर दस्तुर नउठाउन पाटन स्थित उच्च अदालतको हेटौडा स्थित इजलासको अन्तरिम आदेश। दस्तुर उठाउने प्रयोजनका लागि वैकल्पिक मार्गबाट सवारी साधनलाई जान बाध्य गराउने कार्य नगर्न आदेश जारी। पुँजीगत खर्च बढ्न नसक्दा प्रधानमन्त्री देउवा र आफू चिन्तित बनेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। 19.15% मात्रै पुँजीगत खर्च भएको भन्दै मन्त्रालयलाई खर्च बढाउन दबाब दिएको उल्लेख। विकास खर्च लक्ष्य अनुसार हुन नसक्दा तरलतामा असर देखिएको दावी। विकास खर्च बढाउन भन्दै सरकारले श्रम सहकारीहरूलाई पनि 5 करोडसम्म ठेक्का दिने। सरकारले विकास खर्च बढाउने नाममा उपभोक्ता समितिलाई अझ स्वच्छ छन्द बनाउन लागेको विज्ञहरूको बुझाइ। ब्रोइलर कुखुरा उत्पादकहरूले एक सातामै दोस्रो पटक कुखुराको मासुको मूल्य बढाए। जिउँदो ब्रोइलर कुखुराको प्रति किलो कोल्ड स्टोर मूल्य 300 रुपैयाँसम्म पुग्यो। कोल्ड स्टोर मूल्य बढेसँगै तयारी मासुको मूल्य पनि आकाशियो। माघ महिनामा विदेशी श्रमिकको संख्या बढे पनि रेमिटेन्स घट्ने क्रम भने रोकिएन। 2077 माघको तुलनामा 4.9% रेमिटेन्स घटेर साउनदेखि माघसम्म 5 खर्ब 40 अर्ब 12 करोड मात्रै रेमिटेन्स नेपाल भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क। माघसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या उल्लेख्य रूपमा बढ्यो। माघसम्म 2 लाख नेपाली नयाँ काम पाएर विदेश पुगे। पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या पनि माघसम्म 265.9%ले बढेर 1,52,000 पुग्यो। सरकारले लिएको आयात निरुत्साहित गर्ने नीतिले विदेशी मुद्राको सञ्चिति र सञ्चिति पर्याप्तता सूचकमा सुधार। आर्थिक वर्ष 78-79 को 7 महिनाको प्रतिवेदन अनुसार राष्ट्र बैंकसँग विदेशी विनिमय सञ्चिति 10 खर्ब 24 अर्ब 60 करोड रुपैयाँ रहेको उल्लेख। आज सुन चाँदीको भाव बढ्यो। सुन आज तोलामा 600 रुपैयाँले बढेर प्रति तोला 1,02,600 रुपैयाँ कायम। चाँदीको भाव पनि तोलामा 10 रुपैयाँले बढेर 1415 रुपैयाँमा कारोबार। अभ्यास खेलका लागि श्रीलङ्कामा रहेको नेपाली क्रिकेट टोली चौथो तथा अन्तिम खेलमा श्रीलङ्का संयुक्त 11 सँग 92 रनले पराजित। नेपाल पपुवा न्युगिनी र युएई बीच हुने श्रृङ्खला आउँदो चैत 1 गतेदेखि सुरु हुने। नेपाली क्रिकेटका 5 युवा खेलाडीले बेंगलोरमा हुने 2 साता लामो हाई पर्फर्मेन्स क्याम्पमा सहभागिता जनाउने। लोकेश बम, गुलसन कुमार झा, कुशल मल्ल, देव खनाल र मोहम्मद आदिल आलम बेंगलोर जाने। युक्रेनको राजधानी कीव रुसी सेनाको घेराबन्दीमा। रुसद्वारा युक्रेनका थप 3 शहर लुट्स, निप्रो र इभानो फ्रान्किभिस्कमा आक्रमण। झण्डै 3 लाख युक्रेनी नागरिक हतियारसहित सेनालाई सघाउँदै। युक्रेनका धेरै स्थानहरूमा पिउने पानीको समेत हाहाकार। रुस युक्रेन बीच युद्ध भएको आज 16औं दिन। रुसले युक्रेनका 280 स्कुल कलेज ध्वस्त पारेको दावी। युक्रेनका 15 लाख बढी मानिसहरू युद्धबाट जोगिन छिमेकी मुलुकहरूमा शरण लिन पुगेको तथ्याङ्क। युक्रेनको अस्पतालमा आक्रमण नगरेको रुसको दावी। रुसमा बनेका पोल्यान्डका MiG-29 युद्ध विमान युक्रेनलाई दिने प्रस्तावबाट अन्ततः अमेरिका पछि हट्यो। रुस युक्रेन युद्ध लम्बिँदै जाँदा यसमा आफूहरू तानिँदै जान सक्नेमा अमेरिका पछिल्लो दिनहरूमा चिन्तित देखिन थाल्यो। रुसले सन् 2022 को अन्त्यसम्म आफ्ना देशबाट हुने 200 भन्दा बढी विभिन्न सामग्रीको निर्यातमा लगाए रोक। रुसी प्रतिबन्धका कारण दूरसञ्चार, चिकित्सा, सवारी साधन, कृषि र विद्युतीय उपकरणका साथै काठ जस्ता केही वनजन्य उत्पादनको निर्यातमा डिसेम्बर अन्तिमसम्म रोक लाग्ने।
अर्थतन्त्रका प्रमुख क्षेत्रको निर्वाध कार्य सुनिश्चित गर्ने उद्देश्यका साथै मैत्रीपूर्ण व्यवहार नगर्ने देशमाथि प्रतिबन्ध लगाएको रुसको स्पष्टोक्ति। रुसी निर्यात प्रतिबन्धले अमेरिका र EU सहित करिब 48 देश प्रभावित हुने। उत्तर कोरियाले अन्तर्महादेशीय क्षेप्यास्त्र प्रणाली परीक्षण गरेको भन्दै अमेरिकाको आपत्ति। उत्तर कोरियाले गत फेब्रुअरी 26 र मार्च 4 मा त्यस्ता प्रकारका उपग्रहको विकासमा केन्द्रित भएर क्षेप्यास्त्र परीक्षण गरेको दाबी। सोशल नेटवर्किङ साइट फेसबुकले रुसी आक्रमणकारीहरूको विरुद्ध हिंसात्मक भाषणलाई अनुमति दिने। अब प्रयोगकर्ताहरूले युक्रेनमाथिको आक्रमणलाई लिएर रुसको विरुद्ध बोल्न सक्ने र उसको विरोध जनाउन सक्ने। 2 कार्यकालको सीमा सकिने भएकाले अर्को मार्चबाट पद छोड्ने चिनिया प्रधानमन्त्री ली खच्याङको घोषणा। राष्ट्रपति सी जिनपिङले आफू 2 कार्यकालपछि पनि राष्ट्रपति भइरहन संविधानमै परिवर्तन गरे पनि प्रधानमन्त्रीका लागि भने अहिले पनि 2 कार्यकालको सीमा जारी। दिल्लीपछि पञ्जाब प्रान्तमा पनि 2/3 बढी बहुमत पाएको भारतको आम आदमी पार्टीले गोवाको विधानसभामा पनि यसैपालि खाता खोल्यो। अन्तिम मत परिणाममा गोवाका 40 विधानसभा सदस्य मध्ये 2 जना आम आदमी पार्टीका उम्मेद्वार विजयी। र विश्व ऊर्जा एजेन्सीका अनुसार गत वर्ष सन् 2021 मा विश्वमा 36 अर्ब 30 करोड मेट्रिक टन कार्बन डाइअक्साइडको उत्सर्जन। सन् 2020 मा भन्दा गत वर्ष विश्वमा कार्बन उत्सर्जनमा अहिलेसम्मकै उच्च अर्थात् 6% वृद्धि। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।